राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो निज नेपाल टेलिभिजन नमस्कार म शिवशंकर चौधरी सुरुमा हेडलाइन्स न्यूज पार्टी नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष दाहालको ठम्याई समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन आह्वान सरकार संस्थागत र नीतिगत भ्रष्टाचारमा लिप्त रहेको राप्रपाका अध्यक्ष लिङ्गदेनको आरोप गणतन्त्रको 15 वर्ष राष्ट्रियतालाई कमजोर पार्न प्रयोग भएको दावी हिमालय बाहेकका अन्य दलले देश चलाउन नसक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको ठहर इतिहास र भविष्य नभएका नयाँ पार्टी टिक्नै नसक्ने भनाए दरबार हत्याकाण्डको विषयमा नेपालीको मनमा आफ्नो परिवारबारे भ्रम फैलाइएको भन्दै पूर्व राजा शाहको आक्रोश दलहरूले जनतालाई निराशातर्फ दोहोर्याइएको उल्लेख बीआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन भएको गृहमन्त्री श्रेष्ठको दावी व्यापारलाई सहज बनाउने उल्लेख इरानको दक्षिणी पूर्वी प्रान्तमा अज्ञात सशस्त्र व्यक्तिहरूद्वारा गैर नागरिकको हत्या नजनाको मृत्यु र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र एपिएफ क्लब विजय लुम्बिनी र गण्डकी प्रदेश पराजित अब न्यूज विस्तारमा सुरु गरौँ माओवादीका अध्यक्ष प्रचण्डले पार्टी नेतृत्वमा आफ्नो विकल्प नभएको बताउनु भएको प्रसङ्गबाट प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको बताउनु भएको छ शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले पार्टीको नेतृत्वमा अझै आफ्नो जिम्मेवारी रहेको निष्कर्षमा आफू रहेको बताउनु भएको हो दाहालले पार्टीको नेतृत्वमा नयाँ पुस्ता आउने काम अझै बाँकी रहेको र उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि आफूले वातावरण बनाइदिने आश्वासन समेत दिनुभयो उहाँले समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन पनि आह्वान गर्नुभयो प्रधानमन्त्री दाहालले सरकारले करिब 3,000 छिट्टै सहित घोषणा गर्ने पनि बताउनु भयो घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित भइसक निर्णय भइसकेको छ गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ त्यसो गर्दा अर्को 3,000 छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइ नै सकेको छ त्यहाँ अब हामी दुविधामा बस्नु पर्दैन अझै केही छुट भएको छ भने हामीले त्यो छुट भएको बाँकीको पनि लिस्टिङ गर्दैछौँ र त्यसलाई पनि घोषणा गरिन्छ कार्यक्रममा उहाँले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदको आगामी अधिवेशनबाट पारित गराउन आफूहरूले बल गरिरहेको पनि बताउनु भयो नेपाली काङ्ग्रेसको मुलुकका सबै जिल्लामा शनिबारदेखि समुदायमा काङ्ग्रेस अभियान सुरु भएको छ काङ्ग्रेसका महामन्त्री गगन थापाले मेची महाकाली संवाद यात्रा सुरु गर्नुभएको हो समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत महामन्त्री थापाको संवाद यात्रा शुभारम्भ कार्यक्रममा अर्का महामन्त्री विश्वप्रकाश शर्मा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेता प्रदीप पौडेल लगायतका नेताहरू उपस्थित हुनुहुन्थ्यो शुभारम्भ कार्यक्रममा बोल्दै महामन्त्री शर्माले संवाद यात्राका क्रममा समुदायले दिने सुझावबारे फागुन 7 गते बस्ने पार्टीको महासमिति बैठकले गम्भीर छलफल गर्ने बताउनु भएको छ संवाद यात्राले काङ्ग्रेसलाई नवीन र बलियो बनाउने र त्यही नवीन र बलियो काङ्ग्रेसले नवीन नेपाल निर्माण गर्ने उहाँको भनाइ रहेको छ
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले बाहेकका पार्टीले देश चलाउन नसक्ने बताउनु भएको छ। शनिबार पार्टीको काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 7 को तेस्रो वडा अधिवेशनमा उहाँले यस्तो बताउनु भएको हो। पोखरेलले एमालेलाई एकतातर्फ राखेर सबै मिलेर सिद्ध्याउने योजना भइरहेको भन्दै देश बनाउने काम आफ्नो पार्टी बाहेक अरूले गर्नै नसक्ने ठोकुवा गर्नुभयो। त्यसै गरी उपाध्यक्ष पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै इतिहास र भविष्य नभएका पार्टी टिक्नै नसक्ने पनि जिकिर गर्नुभयो। भोलि देश कस्तो बनाउने भन्ने त्यसको मार्गचित्र छ कि छैन? छैन। अनि त्यो मार्गचित्र प्राप्त गर्ने सङ्गठनको शक्ति छ कि छैन? छैन। अनि जनताको असन्तुष्टि, जनताको जुन अनेक खालको जुन समस्या भोग्दैछन् त्यसलाई भजाएर उनीहरू ल्याउन खोजिरह अगाडि आउन खोजिरहेका छन्। हाम्रो के भनाइ हो भने दलीय प्रणालीमा दल बनाएर आउन पाइयो, तर वास्तवमा जसको गौरवशाली इतिहास छैन, जसको सुस्पष्ट भविष्य छैन, जसले यो भविष्यमा पुग्ने योजना र मार्गचित्र छैन, त्यस्तो पार्टीहरू कसरी टिक्छन्, कसरी काम लाग्छ? हिमालयले अनियमितता र व्यतिथि सहन नसक्ने बताउँदै पोखरेलले कसैले त्यस्तो गरियो भने आफ्नो पार्टी चुप लागेर नबस्ने पनि चेतावनी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेको सरकार कुन योजनाबाट धेरै कमिसन आउँछ त्यही योजनालाई मात्र अघि बढाउन तलिन रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको डेढ दशक विषयक विचार गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङ्गदेलले पहुँचका आधारमा राजनीतिका सुविधाहरू वितरण हुने र राजनीति भनेको पेसा हो भन्ने कुरा स्थापित गर्न खोजिएको भन्दै आपत्ति पनि जनाउनु भयो। उहाँले अब हस्तक्षेप गर्ने समय आइसकेको बताउँदै गणतन्त्रको 15 वर्ष राष्ट्रियतालाई कमजोर पार्न प्रयोग भएको दावी गर्नुभयो। ठुला राजनीतिक दल हो भन्ने, गणतन्त्रको सम्भावक हो भन्नेहरूले कोर्स करेक्सन गर्न तयार हुनु पर्यो, नयाँ सम्झौताको लागि तयार हुनु पर्यो। राप्रपाले गणतन्त्र धर्मनिरपेक्षता संहिता भएन भनेको हामीले पछाडि फर्काउँ भनेको होइन, यो बुझ्नु भएन, हामीले पछाडि फर्काउने कुरा गरेको होइन, तर यही बसिराख्न पनि सकिन्न। अब देशले यो धान्न सक्दैन, देश यही बसिराख्न सक्दैन। अब हिजोका पनि राम्रा, आजका पनि राम्रा कुराहरू समेटेर अब नयाँ सम्झौतामा जानु पर्यो र हामीले नयाँ बाटो तयार गर्नु पर्यो र अगाडि जानु पर्यो भनेर राप्रपाले भने, त्यस कारण हामी पछाडि फर्कने कुरा गरेको छैनौँ र यही बस्न पनि हामी मन्जुर छैनौँ। अब देशलाई नयाँ बाटो बनाउनु पर्छ, जहाँ अब माओवादीदेखि राजासम्म त्यस्तै अभिनेत्री मनिषा कोइरालाले नेपाली नेतृत्व गलत बाटोमा हिँडिरहेको बताउनु भयो। उहाँले अहिलेकै बाटो देश अघि बढाउने हो भने गन्तव्य स्पष्ट नहुने तर्क गर्नुभयो। हाम्रो सांस्कृतिक कल्चरल हेरिटेज हेर्नुहोस्, काठमाडौँमा नै हेर्नुहोस्, नेपाली कल्चर हेर्नुहोस्, नेपाली आर्किटेक्चर हेर्नुहोस्। मान्छेहरू भन्छन् रोमको आर्किटेक्चर राम्रो छ, म त वहाँ नेपाली आर्किटेक्ट सम्बन्ध राम्रो छ दुनियाँभरमा। त्यस्तै कला पेन्टिङ्सहरू हेर्नुहोस्, काठको काम हेर्नुहोस्, ढुङ्गाको काम हेर्नुहोस्, कलाले भरपूर छ हाम्रो ठाउँ। मुस्ताङमा हेर्नुहोस्, मनाङमा हेर्नुहोस्, कल्चरली कति रिच छौँ हामी। तराईमा त्यस्तै छ, कस्तो राम्रो छ। त्यो हुँदा हुँदा पनि एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल। यति हुँदा हुँदा पनि हाम्रो पुर्खाले कति दुःख, कति त्याग, तपस्या कसरी जोगाउँदै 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 हाम्रो देशलाई बचाउँदै हामीलाई दिनुभएको छ र हामीले के गरिरहेछौँ। कार्यक्रमका वक्ताहरूले गणतन्त्र, संहिता, धर्म निरपेक्षता मुलुकका लागि असान्दर्भिक भइसकेको भन्दै खारिज गरिनुपर्नेमा जोड दिएका थिए।
यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा नेपालीको मनमा आफू र आफ्नो परिवारबारे भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। मधेस प्रदेशको वीरगन्जमा शनिबार आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले यस्तो बताउनु भएको हो। शाहले 2058 जेठ 19 गते राति भएको राजदरबार हत्याकाण्डको विषयलाई लिएर आफ्नो परिवारप्रति अहिले पनि आक्रमण हुनु अन्यायपूर्ण भएको बताउनुभयो। उहाँले त्यस घटनाबारे राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाएर नकारात्मक भावना फैलाइएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। घुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन, यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। पूर्व राजा शाहले विगत 15 वर्षमा राजनीतिक दलले जनतालाई निराशातर्फ डोहोराइएको पनि दावी गर्नुभयो। उहाँले देशको वर्तमान राजनीतिक अवस्थाप्रति तीव्र असन्तुष्टि रहेकाले जनताले आफूलाई नेतृत्व गर्न आह्वान गर्दै आएको पनि बताउनुभयो। हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरावस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा हामी अब लाग्नु पर्दछ। यसैमा हाम्रो कल्याण छ। सबैमा फेरि एकपटक हाम्रो धन्यवाद। जय नेपाल। पूर्व राजा शाहले राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएको दावी गर्दै शाह वंशीय राज पद्धतिको इतिहासले राष्ट्रिय आवश्यकता र जनचाहनाको परिधि बाहिर कुनै पनि समस्याको समाधान नखोजेको र नखोज्ने पनि प्रश्न पार्नुभयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। पार्टी नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष दाहालको ठम्याइ। समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन आह्वान। सरकार संस्थागत र नीतिगत भ्रष्टाचारमा लिप्त रहेको राप्रपाका अध्यक्ष लिङ्देनको आरोप। गणतन्त्रको 15 वर्ष राष्ट्रियतालाई कमजोर पार्न प्रयोग भएको दावी। हिमालय बाहेका अन्य दलले देश चलाउन नसक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको ठहर। इतिहास र भविष्य नभएका नयाँ पार्टी टिक्नै नसक्ने भनाए। दरबार हत्याकाण्डको विषयमा नेपालीको मनमा आफ्नो परिवारबारे भ्रम फैलाइएको भन्दै पूर्व राजा शाहको आक्रोश। दलहरूले जनतालाई निराशातर्फ डोहोर्याइएको उल्लेख। बिआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन भएको गृहमन्त्री श्रेष्ठको दावी। व्यापारलाई सहज बनाउने उल्लेख। इरानको दक्षिणी पूर्वी प्रान्तमा अज्ञात सशस्त्र व्यक्तिहरूद्वारा गैर नागरिकको हत्या। 9 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र हेपिएफ क्लब विजयी। लुम्बिनी र गण्डकी प्रदेश पराजित।
नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीको मत परिणामलाई लिएर सत्ता गठबन्धनमा कुनै असर नपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले राष्ट्रिय सभा सदस्य निर्वाचन पश्चात सत्तारूढ गठबन्धन दलका नेताहरूसँग समसामयिक विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको भावना विपरीत गडबड गर्नेलाई सम्बन्धित पार्टीले उचित दण्डित गर्ने बताउँदै यसैकै कारणले सत्ता गठबन्धनमा कुनै फेरबदल नआउने र राष्ट्रिय सभाको अध्यक्षमा कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष कसले बनाएको हुन्छ यो कुरा नि निर्णायक मण्डलमा त म छैन, हाम्रो पार्टीको नि ड्याम्मै निर्णायक ठा त म छैन। मेरो विचारमा पहिलो सहमति भएको चाहिँ कृष्णजीलाई अथवा काङ्ग्रेसजीको चाहिँलाई नै अध्यक्ष बनाउने हो कि भनेर राम्रोसँग छलफल भएको थियो। अब अलिकति गडबड भएको छ के गर्ने त भन्नुभएको छ, अब अलिकति गडबड भएको छ के गर्ने भन्दा नि मेरो विचारमा कृष्ण सिटौलाजीको व्यक्तित्व, उहाँको प्रभाव, उहाँको शान्ति प्रक्रियामा योगदान, शान्ति प्रक्रियाको काम बाँकी अझै संवैधानिक परिषदको सदस्य समेत हुने पद थियो, त्यसो भएको हुना समेतले त्यो सम्भावना अहिले टरिसकेको छ जस्तो मलाई लाग्दैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफूलाई काङ्ग्रेसले नै हराएको दावी गर्नुभयो। अबको एक वर्षपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने पनि दावी गर्नुभयो। चुनावमा यस्ता खालका हरकतहरू गतिविधिहरू विगतमा नभएका होइनन्। हामीले 2079 साल मक्सिर 4 गते सम्पन्न गरेको निर्वाचनमा नेपाली कङ्ग्रेसले आफ्नै नेपाली कङ्ग्रेसको उम्मेदवारलाई हराएको पनि हामीसँग स्पष्ट हाम्रो चाहिँ अनुभव छ, नजिर छ। त्यस कारण चाहिँ भोट नभएर होइन, भोट गन्दाखेरि गठबन्धनको भोट धेरै छ तर नेपाली कङ्ग्रेसको असहयोगले गठबन्धनका उम्मेदवार हारेका छन्। संवैधानिक परिषदभित्र नेकपा एकीकृत समाजवादीको चाहिँ सङ्केत त्यहाँ उपस्थिति भएन भनेपछि केसम्म कुरा उठ्या थियो भने राष्ट्रिय सभाको निर्वाचन अब 2-1 वर्षपछि हुन्छ। 1 वर्षपछि राष्ट्रिय सभाको निर्वाचन हुँदाखेरि नेकपा एकीकृत समाजवादीलाई राष्ट्रिय सभाको अध्यक्ष दिने भन्ने पनि छलफल भएको हो। उहाँले काङ्ग्रेसका नेताहरू आफ्नै उम्मेदवारलाई समेत हराउन पछि नहट्ने भएकाले गठबन्धन दलका उम्मेदवार हराउन लागिपर्नुलाई नौलो मान्न नहुने बताउनु भयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफूले अहिलेसम्म टकरावको राजनीति नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कलेन्द्र सेजुवालद्वारा लिखित पुस्तक फल्स फ्रन्ट पेजको विमोचन गर्दै उहाँले आजको दिनसम्म आफूले सामाजिक सञ्जालबाट आक्षेपको राजनीतिक नगरेको जिकिर गर्नुभयो। उपप्रधानमन्त्री खड्काले नेताहरूको आफ्नै पत्र पत्रिका र सञ्चार माध्यमहरू रहेको कुरा आएको भन्दै नेपालका सञ्चार माध्यमका आफ्ना लागि र लगानी र आफ्नै सञ्चार माध्यम नरहेको बताउनुभयो। नेताहरू सामाजिक सञ्जालमा खुलेर दोहोरी गर्नुभएको छ, चलिरहेको छ भन्ने कुरा सन्दर्भ जोड्नुभयो। अब त्यो सन्दर्भमा किशोरजीको त्यो भनाइले म अझै नेता हुने ठाउँमा पुगिसकेका रहेनछु भन्ने कुरा आज अनुभव भयो, किनभने मेरो नेपाल कुनै मिडियामा 1 पैसा लगानी छैन र सामाजिक सञ्जालमा म चाहिँ के भन्दा उहाँले भनेको जस्तो दोहोरी गर्ने, आक्षेपको राजनीति गर्ने, टकरावको राजनीति गर्ने अहिलेसम्म त्यतापट्टि ध्यानै पुगेको छैन। त्यस्तै उपप्रधानमन्त्री खड्काले संविधान निर्माणको अन्तिम चरणमा जाँदा प्रत्येक शीर्ष नेताहरूको बैठकमा 99.99% सबै निर्णायक चरणमा सहभागी हुने कर्णालीको नागरिक आफू रहेको दावी समेत गर्नुभएको थियो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संहितालाई सही ढङ्गबाट प्रयोग गर्न सक्नुपर्ने बताउनु भएको छ। शनिबार मकवानपुरको भीमफेदी गाउँपालिकाले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संहिता नेपाल जस्तो मुलुकमा जरुरी थिएन भन्नेहरू र भन्ने कुराहरू धेरै चर्चामा आइरहेको बताउनु भयो। उहाँले संहिता खर्चको बोझ मात्रै भएको र संहिताले राष्ट्रियमा उन्नति गर्न सकेन भने विरोध र टिप्पणी हुने गरेको उल्लेख संहिता नेपाल जस्तो मुलुकमा जरुरी थिएन भन्ने कुराहरू धेरै चर्चामा आइरहेको छ र संहिता खर्चको बोझ मात्रै भएको छ र संहिताले राष्ट्रमा उन्नति गर्न सकेन भन्ने विरोध र टिप्पणी सँगसँगै संविधानको यो खण्ड लगायतका कुराहरूमाथि टिप्पणी हुने गरेको छ। मलाई आज खुसी के लागेको छ भने यो भीमफेदी गाउँपालिकामा आउँदाखेरि यहाँको यो अनौपचारिक क्षेत्रमा पहिलोपल्ट नेपालमा मजदुरहरू जो आफ्नो श्रम गर्नुहुन्छ विभिन्न क्षेत्रमा। कार्यक्रममा भीमफेदी गाउँपालिकामा अनौपचारिक क्षेत्रमा कार्यरत 98 जना श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइएको थियो। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चीनले अगाडि सारेको बिआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन भएको बताउनु भएको छ। सिल्क रोड इन्टरनेसनल थिङ्क ट्याङ्क एक्सचेन्ज र एक्सचेन्ज सेन्टर चीनको बेजिङ भाषा तथा सांस्कृतिक विश्वविद्यालय र साइनो नेपाल मिडिया सोसाइटीले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। श्रेष्ठले कनेक्टिभिटी पूर्वाधार विकास र आर्थिक सहयोग अभिवृद्धि बिआरआईले जोड दिएको बताउनु भयो। As you witness the intellectual exchange between our young minds, we are sowing the seeds for a future where the youth of Nepal and China work hand in hand towards shared goals of progress and prosperity. The long-term socio-economic ties between Nepal and China are deeply rooted in a vision of shared development. We have already signed the BRI MOU with China. We are in the process of signing the implementation plan on BRI project. We hope that it will happen very soon, and later on we'll go into the particular projects. उपप्रधानमन्त्री श्रेष्ठले सडक पुल र ऊर्जा लगायतका ठुला परियोजनाबाट बढाइएको कनेक्टिभिटीले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको पनि बताउनु भयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानी गर्नका लागि यथेष्ट चाहनाहरू प्रकट भइरहेको दावी गर्नुभएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको मार्केटिङ समिट 2024 उद्घाटन समारोहमा बोल्दै उहाँले भारत चीन अमेरिका लगायतका मुलुकका उद्यमीहरूले नेपालमा लगानी गर्न यथेष्ट चाहना राखेको बताउनु भएको हो। अर्थमन्त्री महतले मुलुकका आर्थिक गतिविधि बिस्तारै अघि बढेको उल्लेख गर्दै यसलाई बढावा दिन सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने बताउनु भयो। उहाँले आगामी वैशाख 16 र 17 गते हुने लगानी शिखर सम्मेलनमा लगानी भित्र्याउनका लागि उपयुक्त खालका परियोजनाहरू प्रस्तुत गर्ने तयारी भइरहेको पनि बताउनु भयो। इन्ट्रेस्ट रेट इज गोइङ डाउन, हाम्रो चाहिँ शेयर मार्केट इज गोइङ अप र आर्थिक गतिविधि पनि बिस्तारै बढिरहेछ। अहिले हामीले यो वैशाखमा अप्रिल 28-29 इन्भेस्टमेन्ट समिट नेपालमा हामी गर्दैछौँ र त्यसको हामीले टाइटल के दिएको छौँ भने इमर्जिङ नेपाल। धेरै छलफलपछि हामी यो निष्कर्षमा पुग्यौँ
र इमर्जिङ नेपाल भन्नुको तात्पर्य के हो भने वी ह्याड प्रब्लम इन द पास्ट वी आर स्टिल स्ट्रगलिङ बट वी विल इमर्ज र त्यसको चाहिँ भ्यालिड रिजन्सहरू छन् त्यो स्लोगानका साथ हामी अगाडि बढेका छौँ। मन्त्री महतले नेपालको आर्थिक क्षेत्रको अवस्थामा सुधार ल्याउनका लागि आत्मविश्वास जगाउनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालमा वायु सेवा निगमलाई देशकै गौरवको विषय बनाउनुपर्ने बताउनु भएको छ। शनिबार सिनामङ्गल स्थित निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने दावी गर्नुभयो। मन्त्री किरातीले निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर ऋण तिरेको दुर्गम क्षेत्रमा उड्डान गर्ने जहाजहरूको खरिद प्रक्रिया अघि बढाइएको सन्दर्भले बिस्तारै माथि उठ्दै गएको अनुभूति भएको बताउनुभयो। निगमले आफ्नो व्यवस्थापन खर्चबाट रकम उधारेर तिरेको ऋणको उदाहरण वर्षौँदेखि सेतो हात्तीको रूपमा चित्रण गर्दै आएको चिनिया जहाजको निकास दिने कुराको साहस र आँट अनि हामीले दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अगाडि बढाइएको कुरा होस् या अन्तर्राष्ट्रिय र हाम्रो टङ्क रुटमा पनि उड्ने जहाजहरूको लिज प्रोसेस अब अन्तिम चरणमा पुगेको कुराले होस् हामी ढिलो भए पनि अगाडि नै बढेका छौँ। पर्यटन मन्त्रीले यस्तो भनिरहँदा उहाँको कामप्रति आफ्नै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड समेत सन्तुष्ट हुनुहुन्न। छैठौँ नेपाल एग्री टेक इन्टरनेसनल एक्सपोमा अवलोकनकर्ताहरूले उल्लेख्य उपस्थिति जनाएका छन्। शुक्रबारबाट काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको मेलामा कृषि सम्बन्धीका नयाँ प्रविधिहरू र कृषिजन्य सामग्रीहरूको प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा कृषि अध्ययनरत विद्यार्थी किसान व्यवसायहरूको उपस्थिति पनि बाक्लो टेक्निकल पर्सन पनि हो। त्यस कारणले गर्दाखेरि कुनै नयाँ प्रविधिहरू छ अथवा हाम्रो नेपालमा के हुँदैछ भन्ने सोचको लागि अथवा त्यसको ज्ञान लिनुको लागि भनौँ न, खास गरेर त नेपालको लागि अब जुन हाम्रो अहिले बढ्दो टेक्नोलोजी अथवा हाम्रो अहिलेको न्यू नयाँ जेनेरेसनहरूको लागि अहिले चाहिँ जुन सोचिराखेको छ कृषिलाई अलिकति अधिकरण गर्ने त्यसको लागि चाहिँ यसले केही यसले सहयोग पुग्छ जस्तो मलाई लाग्यो। यस्तो मेलाले चाहिँ जो म जस्तो युवाहरू जसलाई त्यति ज्ञान छैन कृषिको बारेमा उहाँहरूलाई पनि एउटा मोटिभेसन पनि मिल्छ किनभने अब यसरी इन्टरेक्ट हुँदै गर्दाखेरि यहाँ मैले के पनि देखेँ भन्दाखेरि कृषि हजुरलाई यदि जिरो ज्ञान छ भने पनि आउनुहोस् हामी तपाईँको सबै त्यो सेटअप पनि गरिदिन्छौँ हामीले तपाईँको मार्केट प्लेस पनि खोजिदिन्छौँ भन्ने सम्मको पनि हुनुहुँदो रहेछ। कृषि सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनी आइतबारसम्म सञ्चालन हुनेछ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इरानको दक्षिणी पूर्वी प्रान्तमा अज्ञात सशस्त्र व्यक्तिहरूले 9 गैर इरानी नागरिकको हत्या गरेका छन्। शनिबार इरानको दक्षिणी पूर्वी प्रान्त सिसान र बलुचिस्तानमा अज्ञात सशस्त्र व्यक्तिहरूले 9 गैर इरानी नागरिकको हत्या गरेको अर्ध सरकारी मेहर सञ्चार एजेन्सीले जनाएको हो। सशस्त्र व्यक्तिहरूले शनिबार काउन्टीको एउटा घरमा विदेशी नागरिकको हत्या गरेको मेहरले बताए। मेहरका अनुसार अहिलेसम्म कुनै पनि समूह वा व्यक्तिले घटनाको जिम्मेवारी लिएको छैन। डिजी नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र सशस्त्र प्रहरीको एपिएफ क्लब विजयी भएका छन्। बागमतीले लुम्बिनीलाई र एपिएफले गण्डकी प्रदेशलाई पराजित गरेका हुन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा बागमतीले लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। लुम्बिनीले दिएको 107 रनको लक्ष्य बागमतीले 17 ओभर 2 बलमा 4 विकेट गुमाएर पुरा गरेको हो। त्यसअघि टस हारेर ब्याटिङ गरेको लुम्बिनी 32 ओभर 2 बलमा 106 रन बनाएर अल आउट भयो। 9 मध्ये 6 खेल जितेको बागमती तालिकाको दोस्रो स्थानमा रहेको छ। यस्तै 6 मध्ये 1 खेल जितेको लुम्बिनी तालिकाको 9 स्थानमा रहेको छ। यस्तै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा एपिएफले गण्डकीलाई 88 रनले पराजित गरेको छ। 7 खेलमा 4 खेल जितेको एपिएफ 6 अङ्कसहित तालिकाको 6ौँ स्थानमा छ। 7 खेल नै खेलेको गण्डकी 4 अङ्कसहित 8ौँ स्थानमा रहेको छ। थ्री स्टार क्लब पोखरामा जारी आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार पोखरा रङशालामा भुटानको पारो फुटबल क्लबलाई अतिरिक्त समयमा पराजित गर्दै थ्री स्टार अन्तिम चरणमा पुगेको हो। निर्धारित 90 मिनटमा गोल रहित बराबरी भएपछि खेल अतिरिक्त समयमा ढलिसकेको थियो र थ्री स्टारका मनिष चपागाईले अतिरिक्त समयको 26ौँ र 29ौँ मिनटमा गोल गर्दै जित दिलाए। प्रतियोगिता अन्तर्गत आइतबार साबिक विजेता सङ्कट एपिएफ र विभागीय त्रिभुवन आर्मी क्लब बीच दोस्रो क्वार्टर फाइनल खेल हुनेछ र प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउने आयोजक सहारा क्लबले जनाएको छ। स्पोर्ट्स न्यूजसँगै हामी न्यूज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पार्टी नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष दाहालको ठम्याई। समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन आह्वान। सरकार संस्थागत र नीतिगत भ्रष्टाचारमा लिप्त रहेको राप्रपाका अध्यक्ष लिङ्गदेनको आरोप। गणतन्त्रको 15 वर्ष राष्ट्रियतालाई कमजोर पार्न प्रयोग भएको दावी। एमाले बाहेका अन्य दलले देश चलाउन नसक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको ठहर। इतिहास र भविष्य नभएका नयाँ पार्टी टिक्नै नसक्ने भनाई। दरबार हत्याकाण्डको विषयमा नेपालीको मनमा आफ्नो परिवारबारे भ्रम फैलाइएको भन्दै पूर्व राजा शाहको आक्रोश। दलहरूले जनतालाई निराशातर्फ डोहोराइएको उल्लेख। बिआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन भएको गृहमन्त्री श्रेष्ठको दावी। व्यापारलाई सहज बनाउने उल्लेख। इरानको दक्षिणी पूर्वी प्रान्तमा अज्ञात सशस्त्र व्यक्तिहरूद्वारा गैर नागरिकको हत्या। 9 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र एपिएफ क्लब विजयी। लुम्बिनी र गण्डकी प्रदेश पराजित। अहिलेलाई निज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन। नमस्कार।